अब मुमाहरूलाई त बिमार भयो भने त बोकेरै लानु पर्यो अन्त खोइ त अहिलेसम्म त बोकेरै लाँदै थियो हे भगवान् बोक्नु नपरोस् भनेको अब रोड कहिले आउने रोड आउँदा त भयो तपाईँहरूलाई चाहिँ म एकदम स्पेसियल कुरा देखाउँदैछु एकदम मजाको छ खुकुरी यस्तो सेटिस्फाइन यो गाइस अम्बो हेब्बी दामी छ यो चाहिँ गाइस यहाँनिर चाहिँ हामी मकैको चिउरा र एकदम फिका चिनीको चियासँग चाहिँ मकैको चिउरा खाँदैछौँ यहाँ हेर्नुहोस् एकदम यहाँ छुनाहरूले चाहिँ मकैको चिउरा कुटेर राख्नु भएको रहेछ खाँदैछौँ हेलो गुड मर्निङ एभ्री वान दिस इज मनोज ब्याक अगेन विथ मी बट इज वेल यति बेला मर्निङको 10:30 जस्तो भइसकेको छ अनि फिलहाल हामी आज चाहिँ रनेक झर्दैछौँ यो ओह्रालो बाटो साथीहरू अगाडि अगाडि जाँदैछ अनि म पछि हिँड्दैछु ब्लग्स बनाउँदै एकदम मजाको दिन भइरहेको छ घाम टन्टला फुक लागिरहेको छ अनि आजको दिन पनि रमाइलो भइरहेको छ जे होस् अनि जङ्गल घारी हामी ओह्रालो निस्किँदैछौँ रिजन के हो भन्दाखेरि उताबाट बाटो अलिक अप्ठ्यारो भएको कारणले गर्दा यो बाटो हामी निस्किँदैछौँ ओह्रालो झर्दैछौँ अनि रनेक फेरि पनि आज तपाईँहरूलाई म लगेर जाँदैछु मेरो ब्लग्समा अगाडि साथीहरू छ साजन अनि दिपक बाङा सुरज अनि अरू साथीहरू चाहिँ एकदमै अगाडि निकै तल पुगिसकेको छ हाम्रो घरदेखि अलिकति तल आइपुगेको छौँ सुस्ताङ हुन्छ यहाँनिर चाहिँ एकदम सुन्तलाहरू दामी दामी हुन्छ अनि यहाँ चाहिँ जाडो सिजनमा भयो भने काँक्रा फल्दै रहेछ यस्तो प्रकारले काँक्राहरू मजाले फलिरहेछ यतातिर पनि तपाईँले देख्नु होला यो काँक्रा चाहिँ एकदम टेस्टी हुन्छ यो जाडो सिजनमा फलेको काँक्रा ढिलो बढ्छ ढिलो पाक्छ अलिक ठुलो हुन्छ तर एकदम टेस्टी हुन्छ यहाँ हामी अहिले फिलहाल चाहिँ अर्जुन बाङ्गाको घरतिर छौँ सुन्तला बगानहरू एकदम यहाँनिर दामी छ अनि ओह्रालो झर्दैछौँ यतातिर सब्जीहरू लाउनु भएको छ खेततिर यस्तो गाउँबस्तीको अब सबै कुरा तपाईँहरूलाई म देखाउँदै उँधो झर्नेवाला छु यो देख्दै गरेको यो अम्लिसोदेखि मुनिको चाहिँ सबै सजना हो एकदम दामी छ यो सुन्तला यस्तो प्रकारले सुन्तला मजाले फलेको छ अनि यतातिर पनि सजनाहरू छ सोमिकको घर आइसकेको छौँ खोइ आयो भनेको छौँ हाल खबर के छ सोमिकको अन्त सोमिक चाहिँ के गर्यो अनि सोमिक चाहिँ फिलहाल अहिले घरमै रहेछ आज चाहिँ अनि यहाँनिर हामी सोमिकको घर आइसकेको छौँ यहाँ ओह्रालो तपाईँलाई म देखाउँदैछु उँधोको भ्यू एकदम दामी माछा यहाँनिर पाल्नु भएको छ एकदम यहाँनिर माछा चाहिँ एकदम बाहिरै खेलिरहेको छ ग्रास कर्प पालेको छ अनि माछाहरूलाई चाहिँ यो घाँसहरू दिन्छ त्यसलाई चाहिँ मिक्सियर भन्दो रहेछ एकदम ठुल्ठुलो माछा लगभग 2 केजी 2.5 केजीसम्मको माछाहरू चाहिँ कपिलबुले पाल्नु भएको छ 2 केजीदेखि 2.5 केजीसम्मको माछा यहाँ पर चाहिँ बच्चाहरू होला सायद यो कुवामा चाहिँ अनि यसमा चाहिँ ठुल्ठुलो माछाहरू पाल्नु भएको रहेछ मजाको छ माछाहरू आज चाहिँ गाइस घाम लागेको कारणले गर्दा हिँड्नु अलिकति इजी भइरहेको छ यो रनेक ओह्रालो बाटो नभए चाहिँ यस्तो खालको बाटो छ अब तपाईँले यहाँ हेर्नु हुँदै होला यति घिनलाग्दो बाटो हुन्छ यो पानी पर्दाखेरि चाहिँ अब चिप्लिएर चाहिँ यस्तो बिजोग बनाउँछ अनि यस्तो खालको अब बिजोग छ रनेकको लागि चाहिँ अनि सबैले फोकस गरेको चाहिँ रोटो रनेकसम्म चाहिँ रनेकको लागि चाहिँ रोट आइदिनु सक्यो भने चाहिँ एकदमै उहाँहरूको लागि चाहिँ अब सबैभन्दा ठुलो पुण्यको काम नै हुन्छ गाइस अब यो समयमा पनि अब अरू कुरा त नगरौँ पुण्य धर्मै हुन्छ किन भन्दाखेरि अब यो उकालो चाहिँ बिरामी चाहिँ बोकेर ल्याउँदा चाहिँ कस्तो हुन्छ होला अब यो उकालो चाहिँ नभए कि चाहिँ उकालो ल्याउनु पऱ्यो कि चाहिँ उँधो रास्टिङ पुल पुऱ्याउनु पऱ्यो मुमा अनि यहाँ रोडहरू कतिको दुःख छ सबै बोकेरै ल्याउनुपर्छ नि अहिलेसम्म त बोकेरै लाँदै थियो हे भगवान् बोक्नु नपरोस् भनेको अब रोड कहिले आउने रोड आउँदा त भयो सौदाहरू चाहिँ मुमाहरूले उँधोबाट ल्याउनुहुन्छ कि उँभोबाट बोक्नुहुन्छ माथिबाटै अन्त माथि रोडबाटै अन्त ए कसले ल्याउँछ प्राय अन्त उल्टो लाटा कान्छ ढुकै ठुल्ठुलो भारीहरू त्यसले बोकिदिन्छ नामले मसिनो त कहिले कान्छ अब रोड चाहियो भन्नु सरकारलाई गाइस अहिले चाहिँ हामी तल रनेकको फर्स्ट घरमै आएर बसिरहेको छौँ यहाँ मुमाहरूकोमा मुमा यता बिचरा मुमाहरू चाहिँ अब प्रायः सबै सरसौदाहरू बोकेरै खानुहुन्छ बिमार हुँदा दुख बिमार हुँदा सबै यहाँबाट बोकेर लानुपर्छ अनि दुःख त्यस्तै छ यो तपाईँहरूले उकालो बाटो देखिसक्नु भएको छ यो जङ्गलको बाटो हिउँदा न बर्खा यही बाटो सौदा बोक्नुपर्छ बिमार भयो भने यही उकालो बोकेर लानु पऱ्यो नभए टासिडिङ झार्नुपर्छ अब यसरी वृद्ध
हाम्रो मुमाहरु कोमाहरु उहाँहरुको लागि एकदम दुखद यो अहिले रोड नभएको कारणले बहुत संघर्ष अब आजै पनि यो समयमा पनि त्यस्तो प्रकारले उहाँहरुले स्ट्रगल गरिराख्नु भएको छ रनेक तिर चाहिँ गाइस यस्तो दामी दामी सुन्ताला यस्तो दामी दामी भइसकेछ सटिस भइसकेछ यहाँ तपाईहरुले देख्नु हुँदै होला है यस्तो दामी दामी छ अब के भन्ने मजाले पाकिसकेछ अब यो सुन्ताला चाहिँ खानुको लागि एकदम खाने बेला भइसकेको हो अनि बजारतिर निकाल्नुको लागि यो बजार लाने बेला भइसकेको हो अब यस्तो दामी दामी भुइँतिर यस्तो मजाले फलेको छ यहीँनिरै यहीँनिर सुन्ताला यस्तो दामी फलेको छ अब हाम्रै बाँगाहरूको सुन्ताला म एउटा चाहिँ अब टिपेर तपाईँलाई टेस्ट गरेर बताउने छु तपाईँले हेर्दै गर्नुहोला अनि एउटा टिपेर चाहिँ मैले लगेको छु यता बाँगालाई पनि मैले मागिसकेको छु अब यहाँ पनि यस्तो दामी सुन्ताला जताततै सुन्ताला हुन्छ रनेकमा चाहिँ अब सुन्तालाको चाहिँ के भन्ने बगान छ अनि ऊ यतातिर पनि एकदमै सुन्ताला हेभी यस्तो प्रकारले यति बेला चाहिँ गाइस हामी निकै तल आइसकेछौँ अनि यहाँनिर चाहिँ बाँगाको घरमा आएको छौँ विशालको घरमा अनि यहाँ चाहिँ माछा पाल्नु भएको रहेछ प्रायः रनेकतिर सबैले नै माछा पालेको हुन्छ हामीले धेरै ठाउँ देखिसक्यौँ माछा पाले अनि यो फुल चाहिँ एकदम मजाको जस्तो लाग्यो एकदम युनिक खालको यो फुलले फुल्दो रहेछ यस्तो टाइपको यो फुलको नाम चाहिँ मलाई याद भएन यस्तो दामी फुल दिँदो रहेछ गाइस रनेक घुम्दै घुम्दै अहिले चाहिँ फिलहाल हामी प्रेमकै घर आइसकेछौँ के छ हालकोमा धेरै दिन लाग्छ ठिकै छ अहिले आज चाहिँ अब प्रेमकै घर आइपुगेको छौँ ठ्याक्कै हामी प्रेमकै घरमा छौँ यता काका यता हुनुहुन्छ अनि यहाँबाट चाहिँ भ्यूहरू चाहिँ एकदम मजाको देखिन्छ गाइस यस्तो प्रकारले उकालो भन्दा पनि यो पारिपट्टिदेखि नै गरेको भ्यूहरू एकदम मजाको छ यस्तो प्रकारले यो पारीको चाहिँ छुनामहरू रिनोक यो चाहिँ लोअर जारङहरूपट्टि पर्छ अनि फिलहाल हामी प्रेमको घरमा छौँ एकछिन गफसफ गर्ने अनि यहाँबाट निस्किने गाइस तपाईँहरूलाई चाहिँ म एकदम स्पेसियल कुरा देखाउँदैछु एकदम मजाको छ खुकुरी एकदमै मजाको रहेछ गाइस अनि मजाले बनाउनु भएको रहेछ यो चाहिँ हाम्रो प्रेमको ज्वाइँले नै यो चाहिँ बनाउनु हुँदो रहेछ अनि हाम्रो मण्डलवाले पनि एउटा चाहिँ अर्डर गर्नुभएको छ यस्तो सेटिसफाइङ गाइस अम्बो हेभी दामी छ यो चाहिँ अनि यसमा पुरा यो डिजाइनहरू यस्तो प्रकारले डिजाइन हालेको छ यहाँ यतापट्टि निस्केको छ जुन चाहिँ यसको यो ठोकेर चाहिँ यतापट्टि निस्केको हुनुपर्छ खुकुरीको चाहिँ त्यस्तै छ एकदम सेटिस छ यो खुकुरी चाहिँ अनि यो जुन चाहिँ दाप छ यसलाई पनि एकदम मजाले डिजाइन गर्नुभएको छ यहाँनिर मजाले यो बुट्टाहरू लगाएर त्यस्तै प्रकारले कलर कम्बिनेसन पनि मिलाएर चाहिँ एकदम मजाको बनाउनु भएको छ खुकुरी चाहिँ यस्तो सेटिस छ यस्तो दामी छ यदि तपाईँहरूलाई पनि चाहिन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला कहाँनिर पाउँछ सबै म तपाईँलाई डिटेल्स बताइदिनेछु यस्तो दामी छ अब यो चाहिँ यसलाई चाहिँ अब सजाउनुको लागि राख्दा पनि भयो अनि घरमा आफ्नै कामहरूको लागि राख्दा पनि सकिन्छ अनि यो त्यस्तो एक्सपेन्सिभ पनि पर्दैन जति हामीले सोरुममा किन्छौँ त्योभन्दा चाहिँ धेरै कम्ती पर्छ अनि जुन चाहिँ यो फलाम छ यो पनि एकदम मजाको क्वालिटीको फलामको बनाइदिन्छ एकदम दामी छ मैले टेस्ट पनि गरेर हेरेँ एकदम मजाको रहेछ चाहियो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला यहाँनिर चाहिँ हामी मकैको चिउरा र एकदम फिका चिनीको चियासँग चाहिँ मकैको चिउरा खाँदैछौँ यहाँ हेर्नुहोस् एकदम यहाँ छुनाहरूले चाहिँ मकैको चिउरा कुटेर राख्नु भएको रहेछ भोकको बेलामा चाहिँ साह्रै मजा आइरहेको छ यो मकैको चिउरा खानु चाहिँ एकदम चिनीको चियासँग खाँदैछौँ कस्तो रहेछ एकदम कस्तो रहेछ एकदम दामी छ मकैको चुरा अब गाउँ बस्तीको एकदम अर्ग्यानिक हो फेरि यो चाहिँ साह्रै स्वाद आइरहेको छ होइन रसिलो वेल गाइस यति बेला रातिको 7 बजिसकेछ अनि घरमा आइसकेछौँ मण्डलबाको घरमा छौँ हामी अनि आजको ब्लग्स कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला फेसबुक पेजमा हेर्नु त्यसो भने फलो गर्नु होला अनि धेरैभन्दा धेरै सेयर गर्नु होला फेरि पनि भोलि नयाँ ब्लग्सको साथ यहाँ समक्ष मेरो भेट हुने रहेछ टिल देन टेक केयर एन्ड गुड बाई